प्रयास गरिरहेका छौँ। गोर्खा डिपार्टमेन्ट स्टोरका सञ्चालक बलराम आचार्यज्यूसँग म सम्पर्क गर्ने प्रयास गरिरहेको छु। हेलो हेलो सर, नमस्कार। नमस्ते, आराम हुनुहुन्छ? हजुर ठिकै छ। क्वारेन्टाइनमा हुनुहुन्छ यतिखेर? सेल्फ क्वारेन्टाइनमा गर्नु परिहाल्यो नि, यो दुनियाँ संसारै यसैमा छ भने हामी चाहिँ अलगै रहने त कुरै भएन। पछिल्लो अवस्था, तपाईँ प्रदेश एकको प्रतिष्ठित व्यवसायी गोर्खा डिपार्टमेन्ट स्टोर चलाइराख्नु भएको छ, हजारौँ लाखौँलाई चाहिँ त्यहाँबाट राशन खाद्यान्न यतिखेर उपलब्ध गराइराख्नु भएको छ, होम सर्भिस गरिराख्नु भएको छ, कतिको सहज छ यतिखेर? सहज त अब यो दुनियाँ संसार नै असहज भएको बेलामा हामी मात्रै सहज हुन्छौँ भन्ने त छैन, तर पनि परेको बेलामा हामीले हाम्रो ग्राहक तथा शुभचिन्तकहरूलाई जे गर्न सक्छौँ हाम्रो तर्फबाट, हाम्रो आफ्नो क्षेत्रबाट, त्यही काम गर्ने मात्रै हो। जस्तै पछिल्लो अवस्थामा यहाँले चाहिँ होम डेलिभरी सर्भिस गरिराख्नु भएको छ डिपार्टमेन्ट स्टोरले, यो कतिको प्रभावकारी भइरहेको छ? अहिले पोखरामा कास्कीमा रात वितरण नगर्नु अथवा चाहिँ यसरी चाहिँ सामान डेलिभरी नगर्नु, यसले चाहिँ कोरोना चाहिँ संक्रमित भयो भनेर त्यहाँको प्रशासनले बन्द अवस्था छ, यहाँनिर चाहिँ कस्तो अवस्था छ यतिखेर, कतिको सहज छ? अहिले यहाँ त त्यस्तो असामान्य भन्ने छैन, सहज नै भइरहेको छ। र अब हामीले आफैले गर्नु भन्दाखेरि पनि स्थानीय सरकारको ओभरमा गर्ने हो हामीले, होइन त्यो अनुसारले हामीले गरिरहेका छौँ। के अरे, अहिले हामीले हिजोदेखि चाहिँ अहिले बन्द गरेका छौँ एक चरणमा, हाम्रो यो इटहरी नगरपालिकालाई चाहिँ, उपमहानगरपालिकालाई चाहिने हाम्रो क्षमताले भ्याएसम्मको सामानहरू हामीले होम डेलिभरी गऱ्यौँ। जस्तै यो सर्भिस इटेरियो मात्रै छ कि धरान, विराटचोक, पथरी, दमक लगाएको शाखाहरू पनि छ? अहिले यो विराटचोक र पथरीमा चाहिँ दैनिक 3 घन्टा खोल्ने भनेर भनेको छ, पथरीले अब आजदेखि चाहिँ हप्तामा 2 दिन मात्रै खोल्ने भनेर भनेको छ। हजुर, हामीले त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेरै काम गरिरहेका छौँ। जस्तै पछिल्लो अवस्थामा अहिले व्यापार व्यवसाय सबै चौपट भए अवस्था छ, होइन, अहिले लगभग यो चैत मसान्तमा ब्याज हाल्ने समय पनि आएको छ। जस्तै यहाँले उद्योगिक व्यवसायहरूले सरकारसँग त्यस्तो कुनै फल गर्नुभएको छ कि छैन? अब त्यो त सङ्गठनले गर्ने कुरा हो, हामीले एक्लै गर्ने कुरा भन्ने पनि भएन। हजुर, तर समग्रमा हेर्ने हो भने आखिर सरकार भनेको पनि हामी समग्र नेपाली जनताको बिचबाट गएको मानिसहरू नै सरकारमा बस्ने भएकोले कुन ठाउँमा के मार्ग परिरहेको छ भन्ने कुरा उहाँहरू पक्कै पनि विज्ञ हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यस्तो किसिमको मार्ग पर्ने किसिमको काम हुँदैन होला जहाँसम्म मलाई लाग्छ। जस्तै गोर्खा डिपार्टमेन्ट स्टोरमा लगभग हजारौँ सङ्ख्यामा कर्मचारीहरू छन्, अहिले त यति लकडाउनको अवस्थामा सबैको छुट्टी होला, होइन, जस्तै कर्मचारीहरूलाई गोर्खा डिपार्टमेन्ट स्टोरले कसरी सम्बोधन गरिरहेको छ मजदुरहरूलाई? हाम्रो अहिले लगभग हाम्रो मातहतमा रहेका करिब 1500 कर्मचारीहरू छन्। हजुर, र हामीले यो 3 दिन अगाडि के छ त्यसको अवस्था, हाम्रो कर्मचारीहरू के अवस्थामा छन् या उनीहरू काहीँ भोकै त छैनन् भन्ने उद्देश्यका साथ हामीले के अरे ऊ गर्दाखेरि, हामीले सोधपुछ गर्दाखेरि केहीलाई लाग्छ म करिब करिब 40% जति स्टाफहरूको खाद्यान्न केही कमी भएको हुनाले गर्दाखेरि त्यो आज उनीहरूलाई चाहिने पर्याप्त अब करिब करिब 1 महिनासम्म उनीहरूलाई पुग्ने खाद्यान्न हामीले दिइसकेका छौँ। हाम्रो उद्देश्य पनि के हो भने कमसेकम हाम्रो गोर्खा डिपार्टमेन्ट स्टोरमा काम गर्ने कर्मचारीहरू अरूसँग हात थाप्न नपुगोस्, हाम्रो उद्देश्य भनेको त्यही हो, त्यो अनुरूप हामीले दिइरहेका छौँ। बरु अन्य ठाउँमा हामीले चन्दा दिन सकेनौँ होला, किनभने पहिलो काम भनेको त हामीले आफ्नो परिवारलाई बचाउन आवश्यक भएकोले गर्दाखेरि यो 1500 जनाको परिवारलाई बचाउन हामी पहिलो प्राथमिकता दिएर यति नै भनिरहेका छौँ हामी कि कमसे कम हाम्रो यहाँ काम गर्ने कर्मचारीहरूलाई अन्त काहीँ पनि हात थाप्नुपर्ने दिन नआओस्। जस्तै तपाईँ कृषि व्यवसाय पनि हुनुहुन्छ, गाई फार्म पनि सञ्चालन गरिराख्नु भएको छ, दुध उत्पादन भएर बजारमा गएको छ या त्यत्तिकै खेर गइरहेको छ अहिले? छैन, अहिले न दुध न अन्डा न यो प्रकारका हाम्रो उत्पादनहरू थियो, हजुर, अहिले पनि बेहाल भइरहेछ भन्नुपर्छ। तर भनेर पनि अब कसलाई भन्ने के भन्ने, अब यो संसारै एक प्रकारको संक्रमित भएको अवस्थामा हामीले कसैले
कसैलाई गाली गर्नुभन्दा पनि हामीले जे जस्तो व्यवस्थापन गर्न सक्छौँ त्यहाँसम्मको मात्रै गर्न खोजिरहेका मात्रै छौँ। अनि दुध त अत्याधिक आवश्यक विषयवस्तु दैनिक जीवनमा चाहिँ युज हुने, त्यसले गर्दाखेरि यसलाई अलिकति व्यवस्थापन गर्ने खालको स्थानीय सरकारबाट त्यस्तो कुनै पहल भएको छैन? त्यो गरिदिए हुन्थ्यो तर त्यस्तो किसिमको केही पनि छैन। अहिले अब गाईहरू दाना खान नपाएर मात्रै घाँसको भरमा बस्नु परेको अवस्था छ, के अरे, त्यसले गर्दाखेरि दुधको उत्पादनमा पनि आधा घटिसकेको अवस्था छ। र पनि अब के गर्ने, हामीसँग दाना छैन र पनि घाँस चाहिँ हामीसँग पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि हामीले गाई फुकाएर खेद्नुपर्ने अवस्था चाहिँ अहिले आइहालेको छैन। तर यो भविष्यमा यही अवस्था रहिरह्यो भने गाईहरूलाई पनि चाहिने जुन पौष्टिक तत्त्व हो त्यो पुरा हुन सक्ने अवस्था छैन। यता कुखुराको दानाहरूमा पनि कमी छ, अब हामीलाई लगभग हामी एक हप्तासम्म धान्न सक्ने दाना त हामीसँग छ होला, त्यसपछि के अरे कुखुराहरूको पनि अवस्था करिब करिब त्यही रहन्छ जस्तो देखिरहेको छु मैले। अन्त्यमा केही भन्नु छ नेपाली जनताहरूको लागि कोरोना चाहिँ भाइरस विशेषमा? यो भाइरस जुन प्रकारले आयो, यो विशेष गरेर हरेक सय वर्षको हाराहारीमा यस्ता प्रकारका महामारीहरू आउने गरेको देखियो इतिहास पल्टाएर हेर्दाखेरि। त्यसले गर्दाखेरि हामी आत्तिहाल्नुपर्छ भन्ने छैन, किनभने योभन्दा जस्तो सय वर्ष पहिलेको मानिसहरूले पनि सर्भाइभ गरेर उनीहरू बाँच्न सफल भए भने अहिले जुन सरकारले गरेको लकडाउन छ त्यो एकदमै सान्दर्भिक छ, समय सापेक्ष छ। बरु अलिकति ढिलो भयो भन्छु म, कि जुन बेलामा के अरे बाहिरबाट आउनेहरूलाई समयमै क्वारेन्टाइनमा राख्नु पर्थ्यो, त्यो किसिमको काम अलिकति ढिलो भए पनि सुरु भएको छ। त्यसमा एकदम धन्यवाद दिन चाहन्छु म सरकारलाई पनि, र सरकारले गरेको जुन यो लकडाउन छ त्यसमा हामी सम्पूर्ण नेपालीहरूले नै त्यसमा साथ दिनुपर्छ, किनभने त्यो कसैको लागि सरकारको लागि होइन, हामी स्वयंको लागि भएकोले गर्दाखेरि हामी सकेसम्म कसरी सेफ रहन सक्छौँ अथवा डब्लुएचओले दिएको निर्देशन अनुसारले हामीले त्यसमा पुर्याउनु पर्ने ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्ने कुरामा हामी सबै विज्ञ छौँ। अहिलेको सबै मानिसहरू एजुकेटेड भएको कारणले गर्दाखेरि सामान्य सबैले बुझिरहनु भएको छ। मेरो पनि विनम्र आग्रह यही छ कि तपाईँ हामी सबैजना सेल्फ क्वारेन्टाइनमा बसौँ, आफ्नो घरमा बसौँ, बाहिर ननिस्किएर आफू बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ, किनभने यो एउटा सानो कुराले गर्दाखेरि पनि हामी समग्र मानव जातिलाई नै हानि पुर्याउने भएकोले गर्दाखेरि त्यसमा हामी सबै सचेत रहन आवश्यक छ। र अर्को तर्फमा प्रशासनतर्फमा अथवा सरकारको तर्फलाई मैले आग्रह गर्नुपर्दा विशेष गरेर बोर्डर लाइनलाई विशेष गरेर ध्यानमा दिएर त्यसलाई अलिकति सिल गर्नुपर्छ भन्ने मेरो आग्रह हो। हस्, धन्यवाद जानकारीको लागि। हस्, यहाँलाई पनि धन्यवाद। वहाँ नै थियो वरिष्ठ समाजसेवी उद्योगी बलराम आचार्य।